मुद्दामा अब चाहिँ कसैले कतै दायाँ बायाँ तल माथि गर्न खोज्यो र गर्न खोज्यो र अत्यारहरूलाई थोरै भन्दा थोरै उन्नति दिन खोज्यो भने यो आक्रोश त्यसै आक्रोशले कसैले भागी राख्दैन। म पनि यो चेतावनी दिन चाहन्छु। निर्मला पन्तको घटनामा नेपालको प्रहरीले गरेको अनुसन्धान प्रति चरम अविश्वास थियो। हेटौँडा काण्डमा पनि प्रहरीले के गर्छ भन्ने कुरा हामी अविश्वास नजरले हेरिरहेका थियौँ। तर प्रहरीले अनुसन्धान प्रक्रिया जुन ढङ्गमा गर्यो र घटनालाई जसरी सार्वजनिक गर्यो, आज म मकानपुरको प्रहरी प्रमुखलाई यहाँबाट स्यालुट गर्न चाहन्छु। फाँसी दिँदा पनि यो क्रूरताको सजाय पुरा हुँदैन, तर नेपालको कानुनले एउटा निर्दिष्ट गरेको छ आजीवन कारावासको सजाय सबैलाई हुनै पर्छ र हुन्छ पनि। र हत्यारहरूको नाममा रहेको सम्पत्ति हेटौँडाका महिला दिदी बहिनीहरूले भन्नुभएको छ, हामी यो सम्पत्ति कानुनी रूपमा नभए पनि सामाजिक रूपमा कब्जा गरेर अब यहाँ उनीहरूलाई आउन दिँदैनौ। आज एउटा सङ्कल्प गरौँ, म महिला अधिकार कर्मीहरूतर्फ फर्केर भन्न चाहन्छु, यसरी यो हत्यामा संलग्नहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, सर्वस्वीकरण गर्नुपर्छ र यसलाई सामाजिक कोषमा सुस्मिताको र सुस्मिताको स्वर्गीय पतिको नाममा एउटा ट्रस्ट निर्माण गरेर खर्च गर्नुपर्छ। त्यतातिर अभियान चलाउन आग्रह गर्न चाहन्छु। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। धन्यवाद कार्यक्रम सञ्चालक बहिनी, आज यस सुस्मिता थापाको श्रद्धाञ्जली सभाको सभाध्यक्ष जी प्रमुख अतिथि थियोहरू मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय प्रवक्ता मान्जुजी, चितवन जिल्ला सल्लाहकार कल्पनाजी, रूपन्देही संयोजक लता खड्काजी, स्वर्गीय सुस्मिता आदरणीय आमा बुवालाई यहाँ उपस्थित यस बुढे गाउँमा उपस्थित आदरणीय महिला तथा सर्वमन्त्री, प्रारम्भमा म स्वर्गीय सुस्मिता बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजन, आदरणीय आमा बुवा र छर सुस्मिताका इष्टमित्र बन्धुबान्धव र छर छिमेकका सम्पूर्ण तपाईँहरूमा धैर्य धारण गर्न सक्ने ईश्वरीय शक्ति प्राप्त होस् र त्यो सोचलाई शक्तिमा बदलेर अन्यायको विरुद्ध लड्ने तागत ईश्वरले प्रदान गरून्, यो कामना व्यक्त गर्न चाहन्छु। वास्तवमा सुस्मिताको हत्या सम्झिँदा अत्यन्त पीडा हुन्छ र अत्यन्त आक्रोश पनि हुन्छ। यति क्रूर, यति अमानवीय, यति निशम पनि हत्या हुन सक्दो रहेछ। सम्भवत इतिहासको नेपाली महिलाहरूले हिंसा सहेर मृत्युवरण गरेको इतिहासको यति निशम्म र क्रूरतम घटना मैले जीवनमा पहिलोचोटि अनुभव गरेको। यो हत्या नियोजित छँदैछ, यो हत्या पारिवारिक जुन संरचना हुन्छ, पारिवारिक जुन विश्वास हुन्छ त्यसलाई विखण्डन त गरेको छ नै। यो हत्याले यो क्रूरताको जुन पराकाष्ठ लागेको छ त्यसको जुनसुकै सँगसँग घोषणा गरे पनि कम हुन्छ र यो हत्या प्रारम्भदेखि नै मेची महाकाली बुहारी संयुक्त आवाजले एउटा आवाज उठायो, हेटौँडामा मात्रै होइन झापादेखि आज रूपन्देहीसम्म, हेटौँडादेखि काठमाडौँसम्म संस्कृत रूपमा संगठित रूपमा सुस्मिताले न्याय पाउनुपर्छ भनेर जुन जुन अभियान चलाएको छ त्यो अभियान चलाउने अभियन्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। म यो घटना घटिसकेपछि अनुसन्धान प्रक्रियालाई लिएर घटनामा संलग्न व्यक्तिहरू संलग्नतालाई लिएर र घटना के कारणले घट्यो त्यो भन्ने कुराले एउटा ठुलो अर्थ लिएर संशयको विषय बनेको थियो। हेटौँडा प्रहरी कार्यालयले हेटौँडा प्रहरीका प्रहरी प्रमुख सुशील सिंह राठौरलाई म यहाँबाट सल्युट गर्न चाहन्छु, किनभने हामीले प्रमुखलाई यहाँबाट सल्युट गर्न चाहन्छौँ र अझै
लडाई बाँकी छ हामीले एक चरणको सुस्मितालाई न्याय दिलाउने अभियानको एउटा खुड्किला पार गरेका छौँ एउटा खुड्किला जितिएको छ मुद्दाका घटनाका दोषीहरू समातिएका छन् घटनाका कारणहरू सार्वजनिक भएका छन् घटनाका योजना र त्यसमा प्रयोग भएका एभिडेन्सहरू सुरक्षित साथ संकलन भएर मुद्दा अदालत जाने प्रक्रियामा छ म यहाँबाट अनुरोध गर्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु यो मुद्दामा अब कसैले कतै दायाँ बायाँ तल माथि गर्न खोज्यो र गर्न खोज्यो र अत्यारहरूलाई थोरै भन्दा थोरै उन्मुक्ति दिन खोजियो भने यो आक्रोश देशव्यापी आक्रोशले कसैलाई भागी राख्दैन म पनि यो चेतावनी दिन चाहन्छु सुस्मितालाई न्याय दिने सन्दर्भमा आज सारा नेपाल नेपालभरिका महिलाहरू नेपालभरिका युवाहरू नेपालभरिका मान्छे आक्रोशपूर्ण रूपमा हेरिरहेका छन् सबै ठाउँमा पुग्न सकिएको छैन यो अभियानका तर अभियानमा स्वयंस्फूर्त रूपमा सङ्गठित रूपमा आवाज उठाइरहनु भएको छ यो अन्यायको विरुद्ध यसले एउटा अब अर्को सुस्मिता बन्नु हुँदैन अर्को सुस्मिता मर्नु हुँदैन यो कुराको संकल्प गर्नु जरुरी आज महिलाहरूले हिंसा सहने मात्र होइन हिंसा गर्नु हुँदैन सहनु हुँदैन र कसैले हिंसा गर्छ भने त्यसको कठोर प्रतिरोध र प्रतिवाद गर्नुपर्छ सुस्मिताको फोटो अगाडि उभिएर त्यो संकल्प गर्न जरुरी छ सुस्मितालाई श्रद्धाञ्जलि दिँदै गर्दा हाम्रो घर छिमेकमा हाम्रो घरमा हाम्रो टोलमा टोलभन्दा बाहिर कसैले हिंसा गर्छ भने त्यसका विरुद्ध उभिन्छ भन्ने कुरा संकल्प गरेर संकल्प गर्नु जरुरी छ र त्यो सुस्मिता प्रतिको श्रद्धाञ्जली हुनेछ म यहाँ उभिँदै गर्दा मलाई यस संस्थाको मेची महाकाली बुहारी संयुक्त आवाज केन्द्रीय अध्यक्ष आदरणीय यमु शर्मा सुब्बा जी हुनुहुन्छ उहाँ मेरो पारिवारिक रूपमा मेरो परिवारको सदस्य पनि हुनुहुन्छ उहाँ मेरो भाउजू हुनुहुन्छ उहाँले मलाई तपाईँ रूपन्देही बुटवल लगायतको जिल्लामा कार्यक्रम हुँदैछ तपाईँ त्यहाँ पुगिदिनुहोस् र हामीसँग जोडिएका यो अभियानमा जोडिएका दिदीबहिनीहरूले जुन उत्साह दिनुभएको छ जुन समर्थन गर्नुभएको छ जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद भनिदिनुहोला भन्नुभएको थियो साथै सुस्मिताप्रति केन्द्रीय अध्यक्षको तर्फबाट हार्दिक श्रद्धाञ्जली र आदरणीय आमा बुवाप्रति आफ्नो सदैव साथ र यो लडाईँलाई अन्तिम निष्कर्षसम्म नपुर्याउने पुराञ्जेलसम्म विश्राम नलिने जुन प्रतिबद्धता मेरो तर्फबाट महिम बाबालाई भनिदिनुहोला भनेर भन्नुभएको थियो मैले त्यो कुरा महिम बाबासँग भन्न चाहे र म व्यक्तिगत रूपमा पनि म सुस्मिता जन्मेको पढेको यो गाउँका यी सबै महिला सबै दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर एउटा संकल्प गर्न चाहन्छु यो लडाई अन्तिम निष्कर्षमा नपुर्याउन्जेलसम्म कसैले पनि सैनको सास फेर्ने छैनौ र निष्कर्षमा पुर्याउन दबाब दिनेछौँ यो घटना घट्दै गर्दा एउटा कुरा के हो भने अब हत्याराहरूलाई सार्वजनिक रूपमा फाँसी दिँदा पनि यो क्रूरताको सजाय पुर्याउँदैन तर नेपालको कानुनले एउटा निर्दिष्ट गरेको छ आजीवन कारावासको सजाय सबैलाई हुनैपर्छ र हुन्छ पनि र हत्याराहरूको नाममा रहेको सम्पत्ति हेटौँडाका महिला दिदीबहिनीहरूले भन्नुभएको छ हामी यो सम्पत्ति कानुनी रूपमा नभए पनि सामाजिक रूपमा कब्जा गरेर अब यहाँ उनीहरूलाई आउन दिँदैनौँ आज एउटा संकल्प गरौँ म महिला अधिकार कर्मीहरू फर्केर भन्न चाहन्छु यसरी यो हत्यामा संलग्नहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ सर्वस्वीकरण गर्नुपर्छ र यसलाई सामाजिक रूपमा सुस्मिताको र सुस्मिताको स्वर्गीय पतिको नाममा एउटा ट्रस्ट निर्माण गरेर खर्च गर्नुपर्छ त्यतातिर अभियान चलाउन आग्रह गर्न चाहन्छु र संविधानमा फाँसीको सजाय छैन होला तर यही मुद्दाले यही कुरालाई उठाएर संविधानमा फाँसीको सजाय दिलाउने सन्दर्भमा एउटा बहसमा अभियानको सुरुवात गरेर संविधान परिवर्तन गर्नुपर्छ भने पनि राजनीतिक रूपमा संविधान परिवर्तन गर्ने कुरामा दबाब र प्रेसर गरौँ यसको लागि पनि एउटा अभियान सञ्चालन गर्न म स्वर्गीय सुस्मिताको तस्विर अगाडि उभिएर उसको गाउँ अगाडि गाउँमा पवित्र धरतीमा टेकेर यो माटोलाई साक्षी राखेर म संकल्प गर्न चाहन्छु यहाँहरूको यो अभियान र यो
कार्यक्रममा हाम्रो पूर्ण साथ र सहयोग रहन्छ। यिनै प्रतिबद्धता व्यक्त गर्दै अन्तिममा पुनः सुस्मिताका मम्मी बाबा प्रति गहिरो सहानुभूति विचलित नहुनु होला। दुर्घटना हुनु भयो, दुर्घटना घट्यो, मन तर बनाउनु होला। अब यो लडाईँमा हामी पनि साथमा छौँ, सँगसँगै यो लडाईँलाई अन्तिम निष्कर्षमा पुर्याउँ। यसको निम्ति यहाँहरूले धैर्य धारण गर्न सक्ने फेरि पनि सक्षम होस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस् हस्, धन्यवाद।